मेम्बरहरू त हाम्रो लगभग 11-12 सयजना छन् होइन। अब हाम्रो चाहिँ धेरै हामीलाई धेरै दुःख दियो सरकारमा, यत्रो धेरै हामीले कसैको पैसा मागेको होइन, हामीले बचत गरेको खाइ नखाइ दुःख गरेको पैसा मागेको हो। अब हामीलाई हामी कतिसम्म गर्नु या कतिसम्म, बरु यस्तो भइसक्यो कि अब त यसरी लड्दा लड्दा हाम्रो न्याय नै सुन्दैन भने बरु मारिदियोस् भन्न नै चाहन्छु म चाहिँ है। धेरै पीडित भइसक्यो, अब त म एउटा बिरामी पनि छु, मेरो ट्युमर छ है, अब त उपचार गर्ने पैसा पनि छैन मसँग। मलाई चाहिँ यस्तो लागिसक्यो कि कुन दिन म ढोकामै गएर लडिदिन्छु बरु होइन, कि मारिदियोस् कि हामीलाई न्याय दियोस् के, यति भन्न चाहन्छु। मेरो रकम चाहिँ 6 लाख रुपियाँ छ होइन, मेरो भएको सम्पत्ति नै त्यति हो कि, अहिले मलाई एकदम गाह्रो भइसक्यो, अब दियोस् भन्न चाहन्छु। अस्ति आन्दोलनमा पनि झन्नै मारिदियो होइन, चोटै चोट लागेको थियो मलाई, अब त्यो बेला नि बल्ल बल्ल अहिले उठेर हिँड्दैछु। घरमा बसेर पीडा हुनुभन्दा बरु यसो बाहिर आए सुनिदिन्छ कि भन्ने आश लाग्छ, देख्छ कि भन्ने आश लाग्छ होइन, अनि हिँड्यो। उसले सक्दैन त एकचोटि बाहिर आओस्, को साँच्चीकै पीडित छ को छैन छानबिन गरोस् होइन, एकैचोटि दिन सक्दैन त बिस्तारै बिस्तारै दियोस् न होइन। तर समस्या यस्तो छ, उसलाई दुःख नपरोस्, यसले मिलाउँदै जाओस्, यो बाँचोस् भनेर अलिकति भयो नि हेरिदियोस् न होइन, एकैचोटि चाहिएन, बिस्तारो बिस्तारो कर्मश गर्दै दियोस् न, को कतिको पीडित छ होइन त्यो अनुसार दियोस् भन्न चाहन्छु कि। म चाहिँ धेरै बोल्नै सक्दिनँ कि, एकदम गाह्रो हुन्छ यो, त्यो बारेमा सोच्दै गयो कि म ढल्नै खोज्छु क्या सर। अनि अहिले पनि म औषधि खाएर पानी खाएर थरथर काम्दै हिँडिरहेको छु होइन, पाउँछु कि पाइन्छ कि भनेर होइन। अब अहिले चाहिँ मलाई भित्र के बोलौँ हुन्छ, तर जिउ थरर कामिसक्यो कि, यस्तो गाह्रो हुन्छ म बोल्नै सक्छु, मोटिभेट त्यस्तै भइसक्यो। यो कुराहरू सोच्यो कि म ढल्न खोज्छु कि, मसँग औषधिहरू टन्नै बोकेर हिँडेको छु म है, म बोल्नै सक्दिनँ सोच्नै सक्दिनँ क्या म चाहिँ यो बारेमा चाहिँ। त्यो तपाईँको सन्ध्या भन्नुभयो सहकारी होइन, हजुर, त्यसमा कति पैसासम्म होला तपाईँलाई के थाहा छ? मेरो विचारमा मैले त्यो डेटा हेर्न गएको अस्ति मैले त्यो पाइनँ होइन, त्यो हाम्रो बिन्द्राज सरसँग छ, त्यो चाहिँ मेरो विचारमा झन्नै 3 करोड जति रहेछ एउटा संस्थाको है। मैले पुरैको त हेरेको छैन, मैले देखेँदा मेरो चाहिँ उता पेप्सी खोला ब्रान्चको हो, त्यहाँको चाहिँ 3 करोड रुपियाँ रहेछ होइन, हजुर। अब त्यसको हारहार रहेछ, अब सबै सहकारीको जम्मा गरेर 5 वटा शाखा छ, त्यो सबै जम्मा गऱ्यो भने कति छ म बुझेर अनि हजुरहरू सामु म भन्नुहोस्। आज भेला चाहिँ एउटा त हाम्रो चाहिँ एकजना हाम्रो कुन चाहिँ यो हाम्रो यताको शिवशिखरको चाहिँ साथीहरूले अब हामीहरूको चाहिँ महासङ्गठनगत हामी छौँ अहिले होइन, अब हामी चाहिँ एक्लाकेलाई चाहिँ अब नसक्ने भएर, ऊ त बलियो छ, उसँग पैसा छ, उसँग पैसाले मान्छे किने मान्छेहरू छन्, त्यसले गर्दा अब एक्लाएक्लै मान्छेको तागत भ्याएन उसँग, अब चाहिँ नैतिकताको हिसाबले हो भने त आवश्यक थिएन, एकजना भए नि दुईजना भए पनि नियमअनुसार चल्ने स्थितिमा त केही थिएन, तर अब उसले अब छलकपट ठगी आदि इत्यादि धन्दा चाहिँ गरिसकेका हुनाले अब एक्लै सम्भव भएन र हामी एकजुट भएर चाहिँ गर्ने भनेर महासङ्घको उसमा चाहिँ नि अनि महासङ्घको फर्मेसन भएको छ, त्यस अन्तर्गत चाहिँ नि का चाहिँ नि मध्ये यो शिवशिखरको साथीहरूले पनि आज यहाँ केही कुराहरू गरौँ भन्ने हिसाबले उहाँले पनि आह्वान गर्नुभएको। एकातिर हाम्रो गौतम श्रीको पनि यो समस्याग्रस्तमा लगिसकेका छ, अब धेरै मौका दिइसक्यौँ हामीहरूले चाहिँ, करिब 1 वर्ष नागिसक्यो, 1 वर्षभन्दा बढी समय 1.5-2 वर्ष हुन लागिसक्यो, अब यो समय चाहिँ उसलाई चाहिँ हामी मिलाउँछौँ भनेर त्यत्रो 1100 जति मान्छेले निवेदन दिएकोलाई पनि फेरि चाहिँ फिर्ता गरेर त्यहाँ संयोजक बने, कति साथीहरू चाहिँ यसो गर्ने उसो गर्ने भनेर चाहिँ उनीहरूले भने ल ठिकै छ नि त सल्टाउँछ भने, उसले पनि म सल्टाउँछु म अब भागेको होइन भनेर भनेपछि ल भनेर चाहिँ ल्याएपछि अब उनीहरूले चाहिँ नै अब यो सल्टाउने नै हिसाबमा गर्ने हो भने त ठिकै छ त भनेर चाहिँ हेर्दाखेरिमा उसले विभिन्न प्लान ल्यायो होइन, र संयोजक भन्ने साथीहरूले पनि त्यहाँ माथि गएर कोसिस गरेको जस्तो देखियो, अनि लास्टमा गएर अब उनीहरू चाहिँ उनीहरूले छोड्यो, उनीहरूले आफ्नो सल्टाए के गरे होइन, उसैसँग चाहिँ नि तालमेल मिलाएर
उनीहरू अहिले हामीसँग छैनन् तिनीहरू चाहिँ ती साथीहरू उसैसँग तालमेल मिलाएर अब उसैले किन्यो भनौँ कि अथवा उसैसँग मिलेर भनौँ कि उनीहरूले चाहिँ नि सबैको चाहिँ नि सल्ताउने भनेर चाहिँ एउटा कमन म्यान बनेर सबैको चाहिँ एउटा संयोजक बनेर सबैको चाहिँ एउटा भनौँ त्यो अगुवाई गरेर चाहिँ बसेका साथीहरू नै उनीहरूले आफआफ्नो मात्रै त्यो गरेर अब उहीसँग गएर मिलेर चाहिँ नि आफआफ्नो सल्ताएर बस्ने हिसाब गरे र अरू मान्छे चिल्लीबिल्ली भए जो मान्छे कमजोर छन् होइन जसलाई चाहिँ नि डेली चाहिँ अब त्यहाँ जान जुट्न पनि गाह्रो छ कमाएर खानुपर्ने अवस्थाका मान्छेहरू छन् कोही बिरामी छन् कोही विविध त्यो अवस्थाहरू छ त्यो भावनाले अब यो चाहिँ भएन भनेर अब जति साथीहरूलाई चाहिँ सम्भव छ जति सक्छन् उनीहरू जुटेर चाहिँ यो महासङ्घमा आबद्ध भएर चाहिँ नि आबद्ध भएरै ल चाहिँ ऊ गरे सरकारसँग आह्वान गरेका कुरा हो यो सल्ताउनु पऱ्यो यो चाहिँ राष्ट्रिय समस्या हो यो सिम्पल साधारण अरू जस्तो चाहिँ डिमान्ड होइन अरू जस्तो माग होइन यो चाहिँ असाध्यै चाहिँ नि हेर्दाखेरि असाध्यै सिम्पल पनि हो र चाहिँ त्यो सिम्पल चिजलाई जटिल बनाए जस्तो चाहिँ देखाइदिएर चाहिँ नि सिधै ठाडै ठगेको चाहिँ नि त्यो गरिरहेको छ ठगेको धन्दा गरिरहेका छन् यो ठगी गर्नेहरू चाहिँ बढ्दै बढ्दै गएर चाहिँ अब अहिले बिसवटा त चाहिँ नि समस्याग्रस्तमा गइसक्यो होइन अब यसरी सङ्ख्या बढाउनुको सट्टा यो नीति नियम बनाएर भएका नियमलाई लागू गर्ने नपुगेकालाई चाहिँ नयाँ नियम बनाएर त्यसलाई चाहिँ यसलाई सल्टाउँ भनेर उद्देश्यले चाहिँ अगाडि बढ्ने हो भने त अब यो सल्टिसक्ने स्थिति समय भइसकेका छ भइसकेका हो र चाहिँ अब पहिला नै एक वर्ष अगाडि नै हाम्रो चाहिँ आन्दोलन 63 दिने आन्दोलन भएर माइतीघरमा सहकारी मन्त्री नै आएर सम्झौता पनि गरेका हो होइन गएको यो चैतभित्र सल्टाउने पैसा चाहिँ पेमेन्ट गर्ने भनेर गरेका पनि हो तर जब चैत आउन थाल्यो त्योभन्दा अगाडि नै मन्त्री चाहिँ अब सरकारबाट आउट होइन सरकारले नै आउट गरेको हो कि अब मन्त्री आफै आउट भयो त्यो कुरो अब बुझ्ने कुरो छ अनि त्यसपछि अब हाम्रो फेरि सङ्घर्ष भयो 63 दिनको आन्दोलनपछि त्यो चैतभित्र चाहिँ नहुने भइसकेपछि हामीले फेरि माग गऱ्यौँ धरना बस्यौँ 25 दिन सहकारीमै बस्यौँ सहकारीको धरना बस्यो अनि 1 गते हाम्रो आन्दोलन नै भयो होइन त्यो क्रममा चाहिँ नि आन्दोलन गर्दाखेरिमा सरकारले आएर गृहमन्त्री अथवा सहकारी मन्त्री अब इभन प्रधानमन्त्री नै अब आएर चाहिँ अब यस्तो जल्दो बल्दो जुन समस्या छ जुन सिम्पल असाध्य सिम्पल मान्छेहरूले चाहिँ खाइ नखाई होइन साँचोबुचो गरेर अब आधा पेट खाएर ज्याला मजदुरी गरेका पैसाहरू होइन दिनदिनभर जाहिर खाएर कसैको जाहिर खाएर कसैले चाहिँ सानोतिनो व्यापार गरेर होइन कसैले अब कुटो कोदालो गरेर कसैले चाहिँ मकै बेचेर कसैले अब सानोतिनो चाहिँ नाङ्ली पसल गरेर आएका गरेकाहरूले जम्मा गरेको पैसा यसरी खाइदिएको छ भनेपछि त्यो चिजलाई सरकारले हेरेन हेर्छु भन्यो हेरेन सहकारी मन्त्रीले के अरे सल्टाउँछु यसलाई चाहिँ मध्य लाउँछु भनेर सम्झौता साथ हुँदै सम्झौता गरेका थियो अनि आखिर जब चाहिँ चैतभित्र दिने भनेको चैत जब आउन लाग्यो त्योभन्दा एक दुई महिना अगाडि नै अब मन्त्री चाहिँ आउट सरकारबाट आउट होइन भनेपछि अब अहिले नयाँ मन्त्री आइसकेपछि फेरि हाम्रो चाहिँ आन्दोलनपछि अब यो चाहिँ धरनापछि अनि आन्दोलनपछि अनि नयाँ मन्त्री बनेको अवस्थामा पनि हाम्रो चाहिँ यो गएको चैत 1 गते जुन विशाल आमसभा भयो जुलुस भयो आमसभा भयो हामीले माग राख्यौँ अब त्यो अवस्थामा मन्त्री आएर त्यही दिन सल्टाउने होला पक्कै पनि भन्ने हामीले आशा गरेका थियौँ तर उल्टै के भयो भन्दाखेरि यहाँ त्यसलाई चाहिँ दबाएरै मारपिट गरेरै यसलाई चाहिँ भगाउने यसलाई चाहिँ निराश पार्ने भन्ने खालको व्यवहार भयो अब हाम्रो साथीहरूलाई हाम्रो अगुवा गर्ने साथीहरूलाई अब लाठीचार्ज भयो मारपिट भयो एकदम अनसन बसेको अवस्था थियो हाम्रो अध्यक्षलाई नै चाहिँ नि मार पिटेर होइन लाठीचार्ज गरेर घाइते बनाएर लगेर थुनियो पनि जेलमा लगेर थुनियो अनसन भएको अवस्थामा मरणासन्न अब जिन्दगी नै नरहने हो कि भन्ने अवस्थामा पुगिसकेका छ त्यो अवस्थामा 24 घन्टा राख्यो त्यसपछि त नियमले पनि राख्न मिल्दैन थियो 24 घन्टापट्टि छोड्यो रिहाइ गऱ्यो त्यो पनि अस्पतालमा त्यसपछि अस्पतालमा लग्यो रिहाइ गरेपछि सिधै अस्पतालमा लग्यो त्यो पनि उनीहरूले आफ्नो प्रकारले अब लग्यो त्यहाँ राख्यो अनि त्यहाँ गएर फेरि अहिलेको नयाँ सहकारी मन्त्रीले चाहिँ नि फेरि 8 बजे अर्को सम्झौता भएको छ उहाँले गर्नुभएको छ होइन अब त्यो सम्झौता भइसकेपछि अब त चाहिँ नि हुन्छ अब 1 महिनाभित्रै हामी अगाडि बढिहाल्ने नयाँ चाहिँ त्यो अधिकार सम्पन्न समिति बनाउने अब यो चाहिँ फिर्ता दिनैपर्ने कुरो हो दिने हो सरकारले यसमा पहल गर्छ भनेर चाहिँ अब अर्को 8 बजे 9 बजेसम्म के अरे सम्झौता पनि भएको छ।
तर सम्झौता भइसकेपछि अब जुन रूपमा जुन रफ्तारमा त्यो अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ भइरहेको अवस्था छैन। अब यहाँ सङ्कटग्रस्त भनेर चाहिँ अब यता यो अफिस खडा गरिया छ, अब यहाँ चाहिँ राखिदिया छ, अब यहाँको समस्या के छ भन्दाखेरि अब कर्मचारीको अभाव भन्ने कुरो आइराखेको छ यहाँ। अब हामी आइराखेका छौँ, हामी प्रायः चाहिँ आइराखेका हुन्छौँ यहाँनिर, होइन? अब के भयो त, कहाँ भयो त, कहाँ पुग्यो, के कसो भनेर चाहिँ भन्दाखेरिमा अब यहाँ चाहिँ समस्या, कर्मचारीको समस्या, त्यहाँबाट चाहिँ अब यति यहाँ जति छ त्यतिले मात्रै काम गर्न हामीले भ्याएका छैनौँ, माथिबाट पठाएको छैन भन्ने कुराहरू आइरहेको छ एकातिर। अब अर्कोतिर यहाँको जो अध्यक्षता गर्ने, यहाँको अध्यक्ष जो पूर्व न्यायाधीशको अध्यक्षतामा चाहिँ नि यहाँको चाहिँ समिति बनाएको, उहाँको चाहिँ काम के अरे त्यो समय टेन्युर पुगेको हुनाले उहाँ चाहिँ अब के अरे छोड्नु उहाँले चाहिँ बाहिर भएको अवस्था छ। अब त्यसपछि अब अर्को नयाँ पठाउने भनेको अब अर्को एक महिना हुन लागिसक्यो, अब अर्को आइरहेको छैन फेरि, होइन? त्यही त, अब पहिला चाहिँ सुरुमा त्यहीँबाट उसले चाहिँ रामबहादुरले गौतमले नै उनको भनाइअनुसार चाहिँ 7 अरब जतिको दायित्व, होइन, 7 अरब जतिको चाहिँ नि दायित्व छ दिनुपर्ने छ भन्ने कुरो आएको थियो, त्यति चाहिँ थियो, होइन? अब तर अब त्यसमा चाहिँ डिटेलमा ठ्याक्कै हेर्नलाई त चाहिँ नि यसमा भेरिफाई गरेर हेर्नै पर्ने हुन्छ, तर अब त्यति बेलाको भनाइअनुसार चाहिँ 7 अरबको दायित्व भन्ने कुरा थियो। तर त्यसमा चाहिँ नि तपाईँको अब 1.5 अरब जति, 1 अरब 80 यस्तै कति चाहिने यो जग्गा यताउति कहाँ कहाँ के भएको सामानहरू बाटो चाहिँ सल्टाएको छु भनेर भनिएको छ, होइन? अब त्यो हेर्नुपर्छ, गर्दाखेरि अब अझै पनि 4-5 अरब जतिको हुनुपर्छ त्यो त्यो हिसाबअनुसार चाहिँ नि त्यति दायित्व उसको बाँकी हुनुपर्छ, र अहिले सङ्कटग्रस्तमा लगिया छ। तर गइसकेपछि अब जुन रफ्तार रफ्तारले अगाडि बढ्दै जानुपर्ने हो त्यो चाहिँ भइरहेको अवस्था छैन। त्यही मेम्बर चाहिँ पहिला अब त्यो 2600 मेम्बर भन्ने कुरा थियो त्यहाँ, होइन? अब अहिले हेर्दाखेरिमा अब कतिपय सल्टिएको अवस्था छ, त्यो एकिन ठ्याक्कै यति भन्ने कुरो अब यहाँ थाहा पाइया छैन, किनभने उसले अब उसँग भेट गर्नै गाह्रो छ, होइन? भित्रबाट अब अहिले चाहिँ नि वास्तवमा 2600-2700 भनेकोमा अब खै अब त्यो त अन्दाजै गर्नुपर्ने कुरो छ, होइन? यसमा कति बाँकी होला, मेरो अब हिसाब गर्ने हो भने त अहिले अब बढी नै हुन्छ, होइन? तर पहिला सुरुमा राखेको मात्रै भनिदियो भने पनि त्यहाँ 12 जति हुन्छ होला, होइन? 10-11 त्यस्तै त्यस्तै हुन्छ होला, 1 लाख जति, 1 लाख जति हुन्छ होला रकम चाहिँ। अब हाम्रो चाहिँ अब त्यहाँ पछि हेर्दाखेरि कतिपय ठुल्ठुलो एमाउन्टको पनि छ, अनि अब त्योभन्दा तल सानो एमाउन्टको पनि धेरै नै छ। हामीले पर्सन्टेजको हिसाबमा मोटामोटी हेर्दाखेरिमा हाम्रो 10 देखि मुनि हुने नै 54-55% मैले देखाएको थिएँ, एकचोटिवटा सानो उबाट हिसाब गरेको थिएँ मैले, होइन? त्यहाँ अब हामीले उसमा निवेदन दिँदाखेरिमा त्यहाँ भएका मान्छेहरूको आँकडालाई चाहिँ हेरेर मैले मोटामोटी हिसाब गर्दाखेरिमा 10 देखि मुनि हुने नै 55, होइन, 54-55% जति मैले देखाएको छु। सहकार ओरियन्ट फाइनेन्स सुधीर कुमारको हो, उहाँले चाहिँ सबैलाई प्रब्लममा हालेर बुढापाका सबैलाई ब्याज यति दिन्छु त्यो दिन्छु भनेर भन्नुभएको थियो, अनि मान्छेहरू त्यही त हो नि, काम छैन भनेपछि यसलाई ब्याजबाट पनि घट चलोस् भनेर हामीले गरेको हो। उहाँले न हामीलाई अहिलेसम्म आश्वासन दिनुभएको छ न के गर्नुभएको छ, हामीलाई चाहिँ जसै जुन पनि फाइनेन्स हो, म एउटा ओरिएन्टलको भन्दैन, अब हामी सबै एक समूह भएर यो पैसा लिनुपर्छ, हामीले सबै ब्याज सभा सबै, किनभने ब्याङ्कले हामीसँग 1 पैसा छोड्दैन भने हामी किन छोड्ने, ब्याङ्कले छोड्दैन भने सबभन्दा पहिला तपाईँलाई न्युज नेपाललाई म धन्यवाद दिन्छु कि यसरी हामीलाई सहयोग गर्नुहोस्, कुनै पनि पत्रिकाले अहिलेसम्म आएर हामीलाई भनेको छैन, त्यसको लागि धन्यवाद छ, तपाईँ नयाँ सबको शुभकामना छ। अब हामी सहकारी जति चाहिँ नेपालभरिका यहीँ आएर हामीले धर्ना, बरु मऱ्यो भने मर्छु, पैसा हामी छोड्दैनौँ। हामी आउने होइन, हामी अब यो जसरी बालिकाले घर भक्ता छ नि, त्यसै हामी यो जति सहकारीको पैसा खाएछ नि तिनको घर घरमा गएर घर भत्काउनु सुरु, डोजर लिएर जान्छु, डोजर भत्काउनु सुरु गर्छु। यो अब मैले हाम्रो त अब थोरै थोरै 8-9 लाख रुपियाँ थियो, सबै परिवारको अब घर घर चल्छ भने बुवा राख्यो, त्यसपछि हामीलाई दियो, अब बुवा गइसक्यो, अब हामी बसिरहेको छौँ। 8 लाख रुपियाँ तिनजना सहकारीमा, 8 लाख छ त्यो हिसाब छैन दाइ, त्यो उसलाई त्यतिखेर के भने एउटा हाम्रो आफ्नो चिनेको बुवा छ, उसको त्यो पेन्सनको पैसा आएको थियो, पेन्सनको पैसा राखेर उसले 18% राखेको छ,
हामी 18 को लोभमा परेन 12 15 कति भने थियो उले तर सबै लास्टमा उले जति दुबायो त्यो 18% त्यो अग्नि यातायात अग्नि एयरमा सबैले पैसा अब हामी नेपाली सौज मान्छे थाहा छैन हामीलाई जोले जाम भन्यो त्यो हामी लागिराछौ भाइ अब चाहिँ यहाँ बैठक छ त भाइ बैठक छ अब अहिले कोही छैन दाइ हामी बैठक कोही पनि छैन एउटा भाइ छ त्यसले रामसँग कुरा गरेर दाइ अब तपाईँको हामी प्रोसेसमा छौँ प्रोसेस भनेको अब हामीले आज वर्ष आज यत्रो वर्षदेखि देखिरहेको छ अब यो पैसा नेताको छ भने घाँटी समाज लिन्थ्यो कुनै कार्यकर्ता उसको थियो भने उसले मान्छेबाट लिन्थ्यो हामी अब कस के गर्ने भन्नु न हामीसँग कानुन छ न के छ त्यो लिएर हजुरसँग के गर्ने सबै हामी सहकारीका भाइहरू मिलेर यसलाई अब यो बुवा आउनुहुन्छ उहाँ सुगरको औषधि खाएर हुन्छ उहाँ बुवा आउनुहुन्छ सुगरको अब सुगरको औषधि खाएर यो घाममा कसरी बसिपर्नुहोस् त्यसले गर्दाखेरि कुन निकायबाट हुन्छ तपाईँहरू पनि पत्रकार साथीहरू पनि यसो हामीलाई सहयोग दिनुभयो त्यसको लागि म धन्यवाद दिन्छु अब हामीलाई तपाईँहरू कुन बाटोबाट निकाल्नु किन यङ जेनेरेसन हामीसँग छैन उनीहरू बाहिर गइसक्यो हामी यहाँ वृद्ध वृद्धार हो अब बुवा आउनु भएको छ उहाँ हेर्नु अहिले नापे पनि प्रेसर 130 भयो 80 निस्किन्छ कमसेकम सरकारले एउटा हामीलाई जसरी टिम बनाउँछ पीडितको बनाउँछ अग्निपीडितको बनाउँछ भने हाम्रो पनि एउटा टिम बनाएर ल भाइ तपाईँहरूको यसरी छ एक्चुअल पैसा हाम्रो ब्याज सभा समेत गरेर हामीलाई त्यो दिइदिनु अब हामी अब लगाइरहेको छु दाइ सबैजना मिलेर अब जसरी टाइम हुन्छ किन अब सबैसँग त टाइम सबै बुढा छ जवान कोही केटा देख्नु भएको छ यहाँ कोही छैन सबै हामी साठीको सबै हामी साठीवाला हो कोही साठीवाला कोही भिनाजुले फसायो कोही सालीले फसायो कोही जेठाले फसायो फसेको हामी त्यसमा त्यसले गर्दाखेरि अब यो सरकारलाई हजुरले रिक्वेस्ट हात जोडेर दुइटा हात जोडेर बिन्ती छ हाम्रो पैसा जसरी पनि दिलाइदिनुहोस् अरू केही सबैको सबै सबै इमान्दारीको साथ इमान्दारीको साथ जसरी जवाईलाई हामी टिका दिलाउँछ नि त्यसरी हामीलाई पनि टिका लगाइदिनु तपाईँहरू गएपछि हुन्छ कि दाइ हाम्रो है रिकॉर्डिंग